नमस्ते साथीहरू। आज हामी इम्बेडेड सिस्टम हेर्न जाँदैछौँ। यो सुरु गर्नुभन्दा अगाडि हामी माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलर बीचको डिफरेन्स हेरौँ। माइक्रो प्रोसेसर भनेको एउटा जेनरल पर्पज प्रोसेसर हो भने माइक्रो कन्ट्रोलर भनेको स्पेशल पर्पज प्रोसेसर हो। माइक्रो प्रोसेसरमा चाहिँ एउटा कम्प्लिट फङ्सनल सिपियु मात्र हुन्छ भने माइक्रो कन्ट्रोलरमा चाहिँ फङ्सनल सिपियु, टाइमर, इन्टर्नल ऱ्याम रोम अनि अरू फिचर्सहरू पनि हुन्छ। माइक्रो प्रोसेसरमा चाहिँ हाम्रो डिजाइनरहरूले साइज अफ मेमोरी, नम्बर अफ इनपुट आउटपुट पोर्ट, टाइमरहरू सेलेक्ट गर्न सक्छन् भने माइक्रो कन्ट्रोलरमा चाहिँ साइज अफ मेमोरी, नम्बर अफ इनपुट आउटपुट पोर्ट, टाइमरहरू पहिले फिक्स भइसकेको हुन्छ। क्लक स्पिडको कुरा गर्ने हो भने यो गिगाहर्ज रेन्जमा हुन्छ र भेरी हाई हुन्छ भने माइक्रो कन्ट्रोलरमा चाहिँ क्लक स्पिड लो हुन्छ र मेगाहर्जको रेन्जमा हुन्छ। अर्को डिफरेन्स भनेको माइक्रो प्रोसेसरमा चाहिँ पावरफुल एड्रेसिङ मोड हुन्छ इन मेनी इन्स्ट्रक्सन्स अभाइलेबल टु मुभ बिट्विन मेमोरी एन्ड सिपियु भने माइक्रो कन्ट्रोलरमा चाहिँ इट फोकसेस अन bit handling instruction along with byte processor instruction. अर्को डिफरेन्स भनेको माइक्रो कन्ट्रोलरको एक्सेस टाइम फर एक्सटर्नल मेमोरी एन्ड इनपुट आउटपुट डिभाइस इज मोर भने माइक्रो कन्ट्रोलरमा चाहिँ एक्सेस टाइम फर अन-चिप मेमोरी एन्ड इनपुट आउटपुट डिभाइस इज लेस। माइक्रो प्रोसेसरको अर्को डिफरेन्स भनेको माइक्रो प्रोसेसर बेस सिस्टमहरू अलिक एक्सपेन्सिभ हुन्छ र यसले अलि बढी पावर कन्ज्युम गर्छ भने माइक्रो कन्ट्रोलरमा चाहिँ यो सिस्टमहरू अलिक चिप हुन्छ अनि यसले कम पावर कन्ज्युम गर्छ। अब हामी लागौँ इम्बेडेड सिस्टमतिर। इम्बेडेड सिस्टम चाहिँ सिम्पली कम्बिनेसन अफ हार्डवेयर एन्ड सफ्टवेयर डिजाइन हो जुन चाहिँ एउटा स्पेसिफिक टास्क पर्फर्म गर्नलाई बनाइएको हुन्छ। हार्डवेयरमा चाहिँ मेकानिकल पार्ट, इलेक्ट्रोनिक सर्किट्सहरू हुन्छ भने सफ्टवेयर पार्टमा चाहिँ प्रोग्राम इन्स्ट्रक्सन्स हुन्छ जसले एउटा इम्बेडेड सिस्टम चाहिँ अपरेट गर्न हेल्प गर्छ। अब हामी लागौँ एप्लिकेसन्स अफ इम्बेडेड सिस्टमतिर। इम्बेडेड सिस्टम चाहिँ हाउसहोल्ड एप्लायन्सेसहरूमा जस्तै माइक्रोवेभ, ओभन, टेलिभिजन, टिभीहरूमा युज हुन्छ। अर्को भनेको इलेक्ट्रोनिक्स डिभाइसेसहरू जस्तै डिजिटल वाच, डिजिटल क्यामेरा, भिडियो गेम्स। अरू पनि इक्जाम्पल्सहरू छ जस्तै फ्याक्स मेसिन, प्रिन्टर, अलार्म सिस्टम, कार्ड रिडर्स, अटोमोबाइलमा इन्जिन कन्ट्रोल, फ्युल इन्जेक्सन्स अनि नेटवर्किङ जस्तोमा मोडेम, नेटवर्क कार्ड, नेटवर्क स्विचेसहरू। अनि मेडिकल इक्विपमेन्ट जस्तै एमआरआई स्क्यानर, ब्लड प्रेसर डिभाइस, ग्लुकोज टेस्टहरूमा। हेरौँ इम्बेडेड सिस्टम कसरी एउटा डिजिटल वाचमा काम गर्दो रहेछ भनेर पनि हेरौँ। It works by combining a quartz crystal oscillator, a microcontroller, and a display unit. The quartz crystal generates very stable clock pulses, which microcontroller counts to keep the track of the second, minutes, and hour. The microcontroller then drives the display to show time. Buttons allow user to set or adjust the time, and other features like alarm or stopwatches also connected by microcontroller. सिम्पली यो केही नपाइकन एउटा क्रिस्टलले चाहिँ के गर्छ भन्दाखेरि एउटा क्रिस्टलले चाहिँ टाइमिङ सिग्नल प्रोभाइड गर्छ जुन माइक्रोकन्ट्रोलरले प्रोसेस गर्छ अनि त्यसपछि डिस्प्लेमा हामीलाई टाइम सो गरिदिन्छ र हाम्रो डिजिटल वाचमा भएको बटनहरूले चाहिँ युजरले त्यसलाई कन्ट्रोल गर्न सक्छ। अब हामी हेरौँ कम्पोनेन्ट्स अफ इम्बेडेड सिस्टम। इम्बेडेड सिस्टमको कम्पोनेन्ट्सहरू भनेको प्रोसेसर, मेमोरी, इनपुट आउटपुट डिभाइस, पावर सप्लाई, कम्युनिकेसन इन्टरफेस अनि सफ्टवेयरहरू हुन्छ। अब हामी यसलाई डिटेलली हेरौँ। प्रोसेसर भनेको चाहिँ
प्रोसेसर भनेको ब्रेन अफ द सिस्टम भइहाल्यो। इट एक्जिक्युट्स द इन्स्ट्रक्सन एन्ड कन्ट्रोल अदर कम्पोनेन्ट जस्तै ऱ्याम, कर्टेक्स, पिआइसी, एभिआर। सिमिलरली मेमोरी जस्तै ऱ्याम, रोमहरू, ऱ्याम अथवा फ्ल्यासले चाहिँ प्रोग्रामलाई स्टोर गर्छ भने रोम अथवा फ्ल्यासले चाहिँ प्रोग्रामलाई स्टोर गर्छ भने ऱ्यामले चाहिँ जब कुनै पनि प्रोग्राम रन भइरहेको हुन्छ त्यसले चाहिँ एउटा टेम्पोररी स्टोरेज गर्छ डाटाहरूलाई। अर्को छ हाम्रो इनपुट डिभाइस। यसले चाहिँ के गर्छ भन्दाखेरि डाटाहरू इन्भाइरोमेन्टबाट कलेक्ट गर्छ जस्तै टेम्परेचर सेन्सर, किप्याड, माइक्रोफोन। अनि अर्को छ हाम्रो आउटपुट डिभाइस, एक्चुएटर अनि डिस्प्ले। यसले चाहिँ रिजल्ट सो गर्छ अथवा एक्सटर्नल कन्ट्रोल गर्छ, कन्ट्रोल एक्सटर्नल डिभाइसेस जस्तै एलसिडी स्क्रिन, एलइडी लाइट, मोटर्स, स्पिकर्स। अनि हामीलाई अर्को इम्पोर्टेन्ट भनेको पावर सप्लाई भयो। यो चाहिँ एउटा सिस्टम रन गर्नको लागि चाहिन्छ। पावर चाहिँ ब्याट्री पावर पनि हुनसक्छ अथवा कनेक्टेड टु मेन लाइन पनि हुनसक्छ। अर्को छ हाम्रो कम्युनिकेसन इन्टरफेस। यसले चाहिँ कुनै पनि अरू डिभाइससँग चाहिँ कनेक्ट गर्न हेल्प गर्छ जस्तै युएसबी, वाइफाई, ब्लुटुथहरू। हामीले केही पनि कुरा सेयर गर्नु पर्यो अथवा रिसिभ गर्नु पर्यो भने यिनीहरू कुराहरू चाहिन्छ। अर्को छ सफ्टवेयर। सफ्टवेयरमा चाहिँ प्रोग्रामहरू स्टोर हुन्छ। द प्रोग्राम स्टोर इन मेमोरी टेल्स द्याट द सिस्टम वाट टु डु। सो सफ्टवेयरहरू चाहिँ के हुन्छ भन्दाखेरि सी ल्याङ्ग्वेज, C++ अथवा एसेम्ब्ली ल्याङ्ग्वेजहरूमा पनि लेखिन्छ। सो कम्पोनेन्ट चाहिँ केही पनि नभइकन एउटा सिम्पली प्रोसेसर, मेमोरी, इनपुट आउटपुट, पावर, कम्युनिकेसन अनि सफ्टवेयरको कम्बिनेसन हो। सो एम्बेडेड सिस्टम चाहिँ यिनीहरू सबै मिलेर बनेको हुन्छ। अब हामी हेरौँ क्यारेक्टरिस्टिक्स अफ एम्बेडेड सिस्टम। यो क्यारेक्टरिस्टिक्समा चाहिँ यो सिङ्गल फङ्सन हुन्छ जस्तै इट इज डिजाइन फर स्पेसिफिक कन्ट्रोल फङ्सन। सो एउटा सिस्टमले चाहिँ एउटा स्पेसिफिक काम गर्नको लागि डिजाइन गरिएको हुन्छ जस्तै डिजिटल वाच हामीलाई टाइम देखाउनको लागि युज गरिएको हुन्छ। अर्को छ टाइटली अर्को हाम्रो छ क्यारेक्टरिस्टिक्स टाइटली कन्स्ट्रेन्ट। It must be economical, small in size, fast enough to process data in real time, and must consume minimum power. So हाम्रो कुनै पनि सिस्टम इकोनोमिक हुनु पर्यो, साइज पनि यसको स्मल हुनु पर्यो र एकदमै फास्ट रन हुन सक्नु पर्यो रियल टाइममा। अर्को छ हाम्रो रिएक्टिभ एन्ड रियल टाइम क्यारेक्टरिस्टिक्स। It must continually respond to the change in the system environment and must perform instant data processing without delay. अब जस्तै हामीले घरमा एसी राखेको छौँ भने हामीलाई टेम्परेचर कुल गराउनु छ भने यसले इन्स्ट्यान्टली वर्क गर्नु पर्यो। भनौँ हाम्रो इन्भाइरोमेन्टमा एकदमै हट गर्मी छ अरे भने एसीले चाहिँ के गर्नु पर्यो, अटोमेटिक कुल गर्ने सिस्टम बनाउनु पर्यो, इन्स्ट्यान्ट हुनु पर्यो विदाउट एनी डिले। अर्को छ रिलायबिलिटी। यो चाहिँ हाम्रो के भन्छ भन्दाखेरि इट मस्ट वर्क करेक्टली फर लङ पिरियड विदाउट फेलियर सिन्स दे आर युज इन क्रिटिकल एप्लिकेसन्स लाइक मेडिकल डिभाइस, कार एन्ड इन्डस्ट्रियल मेसिन्स। जस्तै हामीले कुनै पनि सामान आज किन्यौँ भने अब त्यसले अलिक लङ टाइमसम्म चाहिँ काम गर्नु पर्यो। भोलि नै बिग्रियो भने त त्यो सिस्टम काम लागेन नि। सो अब हामी अब हामी एक्जाम्पलतिर लागौँ। अघि नै हामीले डिजिटल वाचको एक्जाम्पल हेरिसकेका छौँ। हजुरहरूले त्यही लेख्न पनि सक्नुहुन्छ अथवा अरू नै कुनै एम्बेडेड सिस्टमको बारेमा लेख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हामी भिडियो गेम्स अनि ब्लड प्रेसर डिभाइस हेरौँ। सो भिडियो गेम्स चाहिँ के हुन्छ भन्दाखेरि इन एन एम्बेडेड सिस्टम एज इट हैज़ अ प्रोसेसर in it to run game logic and graphics and control the input given by the user and respond instantly to the user action and show the output on the screen. So के हुन्छ भिडियो गेममा भन्दाखेरि हामीसँग एउटा प्रोसेसर अलरेडी हुन्छ। त्यसले चाहिँ गेम लजिक सो हामीसँग चाहिँ अलरेडी एउटा प्रोसेसर हुन्छ
यसले चाहिँ गेम लजिक रन गर्छ अनि ग्राफिक्सहरू अनि युजरले केही पनि इनपुट दिएको छ भने त्यसमा चाहिँ त्यो प्रोसेसरले चाहिँ इन्स्ट्यान्टली रेस्पोन्ड गर्छ र हाम्रो डिस्प्लेमा देखाउँछ। अर्को इम्बेडेड सिस्टमको इक्जाम्पल भनेको ब्लड प्रेसर डिभाइस हो। इट इज एन इम्बेडेड सिस्टम which has a sensor and a small chip to measure blood pressure, which keeps immediately reading after measurement and displayed in LCD screen. कुनै कुनै ब्लड प्रेसरमा चाहिँ साउन्ड अलर्ट सिस्टम पनि हुन्छ। हाम्रो अब अर्को टपिक छ पर्पज अफ इम्बेडेड सिस्टम। सो फर्स्ट पर्पज भनेको हाम्रो डाटा कलेक्सन हो। In embedded system, the data is collected from other external devices for storage, analysis, manipulation, or transmission. Data may be in analog or digital form. The collected data can be used for other purpose based on functionality of embedded system. For example, a digital camera collects data, stores it, and finally provides graphical data in form of captured image. यो हजुरले बुझ्नु भयो होला। अब हामी लागौँ अर्को पर्पजतिर। अर्को पर्पज छ डाटा कम्युनिकेसन। Embedded system is required to connect two or more devices which may be near or in remote location in order to send or receive information. It can be done with wire or wireless medium. जस्तै example हेरौँ। If one has to transfer images captured using camera into laptop, he can use either Wi-Fi or USB to transfer it. अर्को पर्पज भनेको डाटा प्रोसेसिङ छ। In embedded system, data processing means taking raw data collected from sensor or input and converting it into useful information that can be acted upon. For example, in digital watch, quartz crystal generates pulse, microcontroller counts them, processes the count into seconds, minutes, and hours, shows the result on display. अर्को पर्पज भनेको मोनिटरिङ हो। Embedded systems have sensors to keep track of things like temperature, voltage, or humidity all the time. They don't just measure this value for the sake of it. Instead, the system uses this measurement to do something like controlling a device. In short, system monitors this parameter so it can react or display the information as needed. अर्को पर्पज भनेको कन्ट्रोल। An embedded system uses both sensor and actuator to manage control. Sensors are on the input side, detecting changes like temperature or distance. Then actuator on the output side responds by performing an action like a motor, turning to move a robot away from obstacles. For example, in a robot that avoids objects, the ultrasonic sensor detects something in front of it and the system makes the motor turn so the robot can avoid crashing. अर्को पर्पज भनेको हाम्रो application specific user interface हो। In embedded system, application specific user interface is all about the way user interact with the device to do particular work. Simply, older systems use basic pads and small screens, but modern devices now use touch screens and high definition display to make them easier to operate. र हाम्रो लास्टली embedded system को purpose भनेको automation हो। Embedded system often automate repetitive tasks without human intervention अथवा interaction. Example, washing machine automatically run wash cycle once you set them. Thank you. हाम्रो embedded system को टपिकहरू यति नै हो। Simply
भन्नुपर्दा यो इम्बेडेड सिस्टम हार्डवेयर र सफ्टवेयरको कम्बिनेसनबाट बनेको हुन्छ र कुनै पनि एउटा स्पेसिफिक टास्क पर्फर्म गर्नको लागि बनेको हुन्छ। हामी अरू पनि भिडियोहरू लिएर आउँदैछौँ। र नेक्स्ट भिडियो हाम्रो तुरुन्तै आउँछ। त्यसमा चाहिँ हामीले डिजाइन मेट्रिक्स अनि डिजाइन च्यालेन्जेसको बारेमा कुरा गर्छौँ। थ्याङ्क यू फर लिसनिङ टु अस। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक बटन थिचिदिनु होला र नोटिफिकेसन अन राखिदिनु होला। थ्याङ्क यू सो मच।